भने पृथ्वीनारायण शाहले, तर यो नेपाल भनेको चार वर्ण क्षति जातको साझा फुलबारी हो भने भने नि त त के भने त तँ के भने त के भयो भने नेपालको भूगोलको मात्रै एकीकरण हुन सक्यो, भावनात्मक एकीकरण हुनै सकेन। तँ चार वर्ण क्षति जातको साझा फुलबारी को भावना अनुसार नेपाल को शासन चलाउँदै चलाएन त्यो बसे। अनि मलाई सोध्यो मिडियाले, तपाईँ के गर्नुहुन्छ भन्नुहोस् भने भन्यो मिडियाले, त्यही दिनु सोध्छ अब तपाईँ के गर्नुहुन्छ भने सोध्यो। मैले भने बहुराष्ट्रिय राज्य निर्माण गर्छु उसलाई, राष्ट्रिय मुक्ति क्रान्ति गर्ने मैले भनिदिएँ। अब भनेपछि आगो लागिहाल्यो यहाँ जनताको मनमा, आगो त लागिसकेको छ। अब लगाऊ जति पुतला जलाउँछ जलाऊ के भयो, अब त बम त बनिसक्यो, त्यो विस्फोट त हुन्छ हुन्छ। त बहुराष्ट्रिय राज्य त नेपालमा त आउँछ, कसले रोक्नै सक्दैन। अब कहाँ जापान जानुभन्दा त नेपाल, स्विजरल्यान्ड जानुभन्दा नेपाल, त्यो चिनिया र त्यो भारतीय आयो भने त्यहाँ सबभन्दा सस्तो पर्यटन हो नि तिनीहरूको लागि। त हाम्रो हामी त पैसा हुन्थ्यो नि त, खोइ त ती क्रान्तिको आवश्यकता कसरी भयो, प्रारम्भ कहाँबाट भयो र नेपालमा हामी के गर्न खोजेका हौँ, नेपालको अवस्था के हो, सबैसँग जोड्दै उहाँले आफ्नो कार्यपत्रमा यी कुराहरू राख्नु भएको थियो। यहाँहरू नेपालमा अहिलेसम्म हुँदै नभएको, गर्दै नगरेको काम गर्छु भनेर यहाँ आउनुभएको। यो भेला सामान्य भेला होइन, यो भेला यस प्रकारको भेला नेपालमा यस प्रकारको आधिकारिक औपचारिक रूपमा भएको थिएन, यो प्रारम्भिक भेला हो। प्रारम्भिक भेला भए पनि यो बीजारोपण जुन भइरहेको हो यो आफैमा नेपालको इतिहासमा चाहिँ यो दर्ज होला। राष्ट्रिय मुक्ति क्रान्तिका सवाल किन उठे, जसरी उहाँ अघि बुद्धजीले भन्नुभयो, शासन मानवीय शासनको सुरुवात कसरी भयो, पहिले दैविक शक्तिबाट दुनियाँ चल्ने गरेका थियो। 18 सदी को फ्रांस को राज्य क्रांति बाट मानवीय शक्ति बाट अब दुनिया चलने, दुनिया को शासन दैविक शक्ति को आधार में होइन कि मानवीय शक्ति को आधार में राज्य को शासन संचालन होने भन्ने सिद्धांत प्रतिपादित हुँदाखेरि मुख्य रूपले तीनवटा सिद्धांत चाहिँ प्रतिपादित गरेका थिए। अब दुनिया को शासन मानवीय शक्ति को आधार में चल्दाखेरि तीनवटा मुख्य आधार चाहिँ अपनाइएको थियो। मानवले शासन गर्दाखेरि मुख्य तीन सिद्धान्त भनेको समानता, स्वतन्त्रता र आत्मगौरव, डिग्निटी। यो तीनवटा आधारमा अब दुनियाँको शासन मानवद्वारा, ईश्वरीय शक्तिबाट होइन कि मानवद्वारा दुनियाँको शासन सञ्चालन हुन्छ भन्ने सिद्धान्त चाहिँ प्रतिपादन गरिएको थियो। त्यो सिद्धान्त अनुसार 18 सदीको फ्रान्सको राज्य क्रान्तिपछि त्यो सिद्धान्त अनुसार दुनियाँ चाहिँ समानता र स्वतन्त्रताको जुन सिद्धान्त थियो त्यो सिद्धान्तलाई क्यापिटलिजम, कम्युनिजम, यो भन्छ यो के भन्छ समानता स्वतन्त्रताको नाउँमा लोकतन्त्र लगायतका जुन अवधारणाहरू अगाडि सारिए, नेपालमा पनि क्यापिटलिजम, कम्युनिजम, समानता, स्वतन्त्रताका अवधारणाहरू विभिन्न नामधारी पार्टीहरू ल्याए, काङ्ग्रेस, कम्युनिस्टहरू, कसैले स्वतन्त्रताका कुरा गरे, कसैले समानताका कुरा गरे। तर त्यो 18 सदीको जुन एउटा सिद्धान्त प्रतिपादन भएको थियो त्यो चाहिँ छुट्यो। त्यो सारा दुनियाँमै त्यो त्यसलाई मिनिमाइज गरेर, अन्डरमाइन्ड गरेर अगाडि बढ्ने प्रयास भयो। त्यो चाहिँ डिग्निटी थियो, आत्मगौरव, शासनमा मानवको आत्मगौरवको चाहिँ रक्षा हुनुपर्छ
त्यो सिद्धान्तलाई दुनियाँमा अगाडि बढाइएन। शासन गर्दाखेरि समानता स्वतन्त्रतालाई प्राथमिकताका साथ अगाडि बढाइयो, तर आत्मगौरवको जुन सिद्धान्त थियो, डिग्निटीको जुन सिद्धान्त थियो, त्यसलाई अगाडि बढाइएन। आत्मगौरव भनेको पहिचानसँग सम्बन्ध राख्दछ, मानवको आत्मगौरव उसको पहिचानसँग सम्बन्ध राख्दछ। जबसम्म पहिचान हुँदैन उसको आत्मगौरव हुनै सक्दैन। मान्छेको अस्तित्व तब मेट्छ जब उसको पहिचान मेट्छ। मानवको सबभन्दा उसको पहिचान, उसको आत्मगौरव भनेको उसको पहिचानमै हो। त्यो पहिचान भनेको उसको चाहिँ भाषा, संस्कृति, वेशभूषा, रहन सहन, उसका परम्परा, उससँग त्यो मानवको चाहिँ पहिचान जोडिएको हुन्छ। र त्यो चाहिँ डिग्निटीको जुन सवाल थियो, त्यो सवाल अब सारा दुनियाँमा चाहिँ उठेको छ। उहाँले बुद्धजीले पनि भन्नुभयो, विविधता हुनु परेन र बहुलता हुनु परेन। अहिले तपाईँ सुन्नुभयो, नेपाल निर्माण हुँदाखेरि त्यति बेला 18 सदीको कुरा हो, पृथ्वीनारायण शाहले नेपाल बनाउँदाखेरि भने, त्यति बेला आफ्नै भाषामा भने, त्यति बेलाको भाषामा नेपाल, नेपाल त बनाए हैं भनेर भने पृथ्वीनारायण शाहले। तर यो नेपाल भनेको चार वर्ण क्षति जातको साझा फुलबारी हो भने नि त तँ के भन्यो, तँ के भन्यो, नेपाल भनेको साझा हो, हामी सबैको साझा हो। त्यति बेलाको वर्ण के भन्छ, वर्ण व्यवस्था या जा त्यो हिसाबले चार वर्ण क्षति जातको साझा फुलबारी बनाएको मतलब यहाँ विविधताले भरिएको विभिन्न पहिचान छ, यहाँ विभिन्न राष्ट्रियताहरू छन् यहाँ, र त्यो मिलेर नेपाल बनेको है भनेर त्यो निर्माणकर्ताले त्यो कुरालाई स्वीकार गरेर त्यो कुरा भनिएको कुरा हो नि त। तर त्यसपछिका शासकले गर्यो के त, पृथ्वीनारायण शाहपछि नेपालमा त्यसका पूर्वज र त्यसपछिका शासकहरूले के गरे, नेपालमा के गरे, नेपालको भूगोलको चाहिँ एकीकरण गर्दै गए। त्यो राज्यको विस्तार एकीकरण त गर्दै गए, त के भयो भने नेपालको भूगोलको मात्रै एकीकरण हुन सक्यो, भावनात्मक एकीकरण हुनै सकेन। त चार वर्ण छत्तिस जातको साझा फुलबारी को भावना अनुसार नेपालको शासन चलाउँदै चलाएन। यहाँ त एक भाषा एक वेश पो भन्दो रहेछ त, भयो भयो चार वर्ण छत्तिस जात भन्ने अनि एक भाषा एक वेश भन्ने, यही हो समस्या भनेको त्यहाँ हो। हिमाल पहाड तराई मधेस एकल राष्ट्रिय राज्यवाला कुन कुर्सी हो, बहुल राज्य थोरै हो त्यो। अब उसको कुर्सीमा ऊ प्रधानमन्त्री भएर जब बसेँ अनि मलाई सोध्यो मिडियाले, तपाईँ के हो के गर्नु भन्नुहोस् भनेर भन्यो, मिडियाले त्यही दिनु सोध्छ, अब तपाईँ के गर्नु भनेर सोध्यो। अब मैले भने बहुल राष्ट्रिय राज्य निर्माण गर्छु, उसलाई राष्ट्रिय मुक्ति क्रान्ति गर्ने मैले भनिदिएँ। अब भनेपछि आगो लागिहाल्यो यहाँ, अब यो एकलवालाहरूलाई आगो लाग्यो नि त, यो नस्लीय चिन्तन सोच बोकेकाहरूलाई आगो लाग्यो के, हाम्रो कुर्सीमा बसेर बहुलता कुरा गर्ने, एकल जातीय राज्यको यो शासन हो, तिमी त्यो कुर्सीमा बसेर चाहिँ बहुलता कुरा गर्ने, अनि पच्दै पचेन, अनि पुतला जलाउन सुरु गरिदियो, जलाएको जला जति जलाउनु जला त के भयो र, अब त्यो त आगो त लागिसक्छ जनताको मनमा, जनताको मनमा आगो त लागिसकेको छ, अब लगाऊ जति पुतला जलाउँछ जलाऊ के भयो र, अब त बम त बनिसक्यो, त विस्फोट त हुन्छ हुन्छ, त बहुल राष्ट्रिय राज्य त नेपालमा त आउँछ आउँछ, कसले रोक्नै सक्दैन अब। त्यसैले बहुल राष्ट्रिय राज्य भनेको यो देशको चरित्र हो, यो देशको बनौट हो, यो देशको निर्माण हुँदाखेरि नै बहुल राष्ट्रिय राज्य थियो, त्यसलाई मेटाउने प्रयास गरियो के, त्यसलाई समाप्त गर्ने प्रयास गरियो, उसको पहिचान र उसको अधिकारलाई समाप्त गर्ने प्रयास गरियो। त यो त हुँदैन नि हो, कसरी हुन्छ, यो दुनियाँमै भइरहेको छ, आन्दोलन भइरहेछ क्या पहिचान अधिकारको लागि। अमेरिका मैले भने दुनियाँको सम्पन्न राष्ट्र अमेरिका हो कि होइन, केही कमी छ त्यहाँ, तर त्यहाँ चाहिँ आन्दोलन भयो रे, पर साल सुन्नु भएन, हेर्नु भएन टिभीमा, त्यहाँ अमेरिकाको
त्यहाँ के भन्छ दुई घन्टामा तिनवटा क्लाइमेट भएन, खोइ प्रचार गरे त। अरे दुनियाँको पर्यटन त त्यहाँ हुरुक्क हुन्छ नि आउनलाई यहाँ, अनि प्रचारै हुँदैन, अनि सुविधै प्रदान हुँदैन, अनि त्यो भौतिक पूर्वाधार तयार हुनु पऱ्यो नि पर्यटनको लागि, खोइ त। यति पर्यटन छ नेपालमा, प्रत्येक पाइला प्रत्येक चाहिँ प्रत्येक डाँडा चाहिँ रिसोर्ट भन्दै भन्दैन। टुरिज्मबाट यति फेरि चिन र भारतको बिचमा कति पपुलेसन रे, दुनियाँको सबभन्दा बढी पपुलेसन भारत र चिनको 300 करोड होइन, त्योभन्दा माथि 3 अरबभन्दा माथि पपुलेसन भएको देशको 5-10% मात्रै पर्यटन यहाँ नेपालमा आयो भने पैसा राख्ने ठाउँ हुन्छ? त्यो सबभन्दा सस्तो पर्यटन उनीहरूको लागि यही नै हो। त्यो अमेरिका जापान जानुभन्दा त नेपाल स्विजरल्यान्ड जानुभन्दा नेपाल त्यो चिनिया र त्यो भारतीय आयो भने त्यहाँ सबभन्दा सस्तो पर्यटन हुने तिनीहरूको लागि त हाम्रो हामी त पैसा हुन्थ्यो नि त, खोइ त हुँदैन, विकासै हुँदैन पर्यटन, अनि गर्ने के त। दुनियाँको सबभन्दा के हुन्छ भने यो सगरमाथा नेपालमै होइन, दुनियाँमा सब सगरमाथा कतै छ? सर्वोच्च सगरमाथा नेपालमै छ, बुद्ध जन्मादेश नेपाल हो फेरि। हाँ दुनियाँको आकर्षणको केन्द्र त हो नि हो, खोइ त। माता जानकी माताको धर्मस्थल त्यहाँ जनक छ नि त, खोइ त। भनाइको मतलब के भने प्रकृतिले सब वरदान दिएको छ के, तर 50 लाख नौजवान रोजीरोटी खोजीमा आफ्नो घरद्वार देश छोडेर त मलेसिया कतार त गल्फ कन्ट्री जानुपर्ने।